1 क्विन्टल सुन तस्करीमा विमानस्थलका भन्सार अधिकृत सहित 6 जना पक्राउ। सुन तस्करीमा पक्राउ परेका 6 जना माथि अनुसन्धान गर्न अदालतले दियो 6 दिनको थप म्याद। 100 किलो सुन प्रकरणमा के भइरहेको छ पछिल्लो अवस्था, यसको बारेमा पुरै जानकारी। जग्गा धनीलाई लछार पछार गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गराए निजी जग्गामा वृक्षारोपण। परिवारको सदस्य जागिरे भएपछि एमसीसी को मुद्दामा हेर्न नमिल्ने आदेश। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणको मौनताले पार्टी क्षतिग्रस्त हुने नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। कांग्रेसको केन्द्रीय समितिको बैठकमा उठ्यो निर्वाचन प्रणाली परिवर्तन, संघीयता र धर्मनिरपेक्षता खारेजीको माग। कुन सदस्यले के विषय राखे यसको विषयमा पुरै जानकारी। संसदीय दलको नेतामा धेरै मन नडुलाऊ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई मिनेन्द्र रिजालले दिए सुझाव। भातृ संस्था गठन गर्दा राजनीतिक सन्तुलन कायम गरियोस् भन्दै कांग्रेसका सहमहामन्त्री जीवन परियारको आग्रह। मैले टिकट पाएपछि पार्टीकै एउटा तबका हराउन लागे भन्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीको धारणा। सबै देशसँग सुमधुर सम्बन्ध बनाइरहनु आजको आवश्यकता भएको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको जिकिर। सबै कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्ने आजको आवश्यकता हो भन्दै पूर्व गृहमन्त्री वामदेव गौतमको टिप्पणी। आफ्नो पसल थापेर बसेका कम्युनिस्टलाई एकताबद्ध गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेता काठमाडौँमा प्रधानमन्त्री प्रचण्डसँग चिनिया नेता जियाझुनले गरे भिडियो वार्ता। स्मार्ट लाइसेन्सको समस्या चाँडै समाधान हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। भाजपाको निम्तो मान्न माओवादीका 5 नेता भारत प्रस्थान। पासपोर्टको अपारदर्शी खरिद ठेक्का भन्दा ठूलो भेरिएसन। संघीय संसद प्रदेश सभा भेलाको 12 मुदी निष्कर्ष बजेट बारे सरकारको ध्यान आकर्षण। राम्रो मान्छे छानेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको धारणा। एकीकृत समाजवादीमा रामेछापका अध्यक्ष सहितका नेताहरू एमालेमै फर्किए। स्वास्थ्य मन्त्रालयको कर्मचारीलाई निर्देशन तोकेको समयमा कार्यालयमा उपस्थित हुनु। फोहोर मैला व्यवस्थापनका लागि उपत्यकाका नगर प्रमुखहरूसँग छलफल। काठमाडौँको सामाखुसीमा खोलाले बगाएर बालक बेपत्ता। चेक बाउन्स मुद्दा लागेपछि विनीत सोनारले जिल्ला प्रशासन कार्यालय मोरङ परिसरमै विष सेवन गरे। तत्काल भारी वर्षाको सम्भावना नरहेको मौसमविदहरूको भनाई। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 33 जना घाइते। धरानमा डेंगु संक्रमितका लागि छुट्टै अस्पताल। महोत्तरीमा डीएसपी माथि आक्रमण, 3 सदस्य छानबिन समिति गठन। गुल्मीको छत्रकोट पूर्ण पोषण मैत्री पालिका घोषणा। नेपाल निर्माण व्यवसायी महासंघद्वारा आन्दोलनका थप कार्यक्रमहरू घोषणा। कालीगण्डकी करिडोर प्रसारण लाइन निर्माण सक्न विद्युत प्राधिकरणको ताकेता। नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक। नीतिगत दरमा सामान्य लचकता। शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीति यथावत। अब विदेश भ्रमणमा जाँदा $2500 सटहीको सुविधा। मौद्रिक नीतिको प्रभावले नेप्से परिसूचक 63.24 अङ्कले वृद्धि, 2227.24 बिन्दुमा पुगेर बन्द भयो। नेप्से मौद्रिक नीति 2080-81 मा 50 लाखसम्मको शेयर धितो राख्न सकिने, 25 लाखसम्मको सवारी कर्जाको जोखिम भार 150 बाट 100%। सरकारबाट लाइसेन्स लिएर आवासीय घर बनाउने रियल एस्टेट व्यवसायमा ऋणको जोखिम 100 मा झारियो। अर्थतन्त्रलाई चलायमान बनाउन लचिलो मौद्रिक नीति ल्याएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। मौद्रिक नीति सकारात्मक रहेको नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीको टिप्पणी। लघुवित्त तथा वित्तीय संस्थाद्वारा काठमाडौँमा विरोध प्रदर्शन। मेक्सिकोमा रक्सीले मातेका व्यक्तिले बारमा आगो लगाउँदा 11 जनाको ज्यान गयो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी युरिक एसिड के हो, यसको लक्षण र युरिक एसिडको समस्यामा के गर्न सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 8 गते सोमबार, ईस्वी सन् 2023 जुलाई 24 तारिक। आज अधिक साउन शुक्ल षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। 1 क्विन्टल सुन तस्करीमा विमानस्थलका भन्सार अधिकृत सहित 6 जना पक्राउ परेको प्रसङ्गबाट।
1 क्विन्टल सुन तस्करीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका भन्सार अधिकृत सहित 6 जना पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले अनुसन्धानका क्रममा भन्सार अधिकृत सन्तोष चन्द सहितलाई नियन्त्रणमा लिएको हो। त्यस्तै खरिदार तथा जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ पनि पक्राउ परेका छन्। सुन प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परेका छन्। हङकङबाट आएको ब्रेक सुमा सुन जडान गरिएको भेटिएको थियो। भन्सार जाँच पास भएर बाहिरिँदै गरेको ब्रेक सु विभागले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। यस्तै बीच 1 क्विन्टल सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका 6 जना माथि अनुसन्धान गर्न उच्च अदालत पाटनले 6 दिनको म्याद थप गरेको छ। सुन तस्करी प्रकरणमा आइतबार राजस्व अनुसन्धान विभागको विशेष टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 3 जना कर्मचारी र 3 जना भन्सार एजेन्टलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूमाथि हिरासतमा राखेर आवश्यक अनुसन्धान गर्न थप समय आवश्यक रहेको भन्दै म्याद थपका लागि विभागले उनीहरूलाई अदालतमा पेश गरेको थियो। पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ रहेका छन्। त्यस्तै पक्राउ पर्नेमा भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक्मिना सुब्बा छन्। यी 3 जना एजेन्ट सुन भन्सार पास गराउन संलग्न रहेको आरोप विभागले लगाएको छ। यसअघि विभागले गत मङ्गलबार सुन तस्करीमा बिचौलिया राजेन्द्र राई र ट्याक्सी चालक अशोक लामालाई भन्सार कार्गो गेटबाट सुनसहित पक्राउ गरेको थियो। सोही दिन राति सुन आयात गर्ने कम्पनी रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल पक्राउ परेका थिए भने सुन तस्करीका लागि कम्पनी खोल्न सघाउने उनका मामा रामकुमार भुजेललाई पनि विभागले पक्राउ गरेको थियो। राई मामा भान्जाको सहयोगमा विभागले उनीहरूलाई कम्पनी खोल्न सहजीकरण गरेका हर्कराज राई र तिब्बतियन मूलका भारतीय नागरिक थुप्तेन छिरिङ लामालाई पनि नियन्त्रणमा लिएको थियो। यस्तै सुन तस्करीमा संलग्न खोज्ने क्रममा विभागले बिहिबार नेपालमा सुन आयात गरेर वितरणमा संलग्न चिनिया नागरिक 36 वर्षीय जेक्यु याङ लिङलाई पक्राउ गरेको थियो। उनी सुन तस्करीका नेपालका नायिकी रहेको अनुमान गरिएको छ। यस्तै सुन आयात गर्ने कम्पनीको सामान आयात गर्ने कारको कम्पनीका 3 जना सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ, पुष्कर राज भट्टलाई विभागले नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूमाथि अदालतबाट 10 दिनको म्याद थप गरी विभागले अनुसन्धान गरिरहेको छ। गत मङ्गलबार हङकङबाट आएको क्याथे प्यासिफिकको एयर मार्फत 100 केजी सुन स्कुटरको ब्रेक सुमा लुकाएर काठमाडौँ ल्याइएको थियो। सो सुन भन्सार प्रणालीबाटै सहज पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बरामद गरेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्रको जग्गा भन्दै व्यक्तिले भोगचलन गरिरहेको जग्गामा वृक्षारोपण गराउनु भएको छ। उहाँले जग्गा धनीलाई प्रहरीले लछार पछार गर्दै वृक्षारोपण गराएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। मेयर साम्पाङले वृक्षारोपण गराएको जग्गा झरान 4 छोटी मोरङ भन्ने स्थानमा पर्छ। जग्गाको भोगचलन भने स्थानीय रोशन अधिकारीले गरिरहनु भएको छ। उहाँको नाममा जग्गा धनी पूर्जा समेत रहेको छ। अधिकारी पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले सो जग्गाबाट प्याराग्लाइडिङ उडान गराउने भएको छ। अधिकारीले त्यहाँ पक्की घर समेत बनाउनु भएको छ। यसैबीच हिजो अचानक साम्पाङ नगर प्रहरीका सहित हजारौं जनसमूह लिएर त्यहाँ वृक्षारोपणका लागि पुगेपछि जग्गा धनीले अवरोध गर्न खोजेका थिए। उहाँलाई नगर प्रहरीले लछार पछार गरेको जनाइएको छ। निजी जग्गामा जबरजस्ती वृक्षारोपण गरेपछि मेयर साम्पाङले सामाजिक सञ्जालमा आफ्नै शैलीमा लेख्नु भएको छ, बिरुवा रोपेको उखलिए डोजर चल्नेछ, अनेक पारीको मुद्दा लाग्नेछ र पुरै पब्लिक उठाएर माफिया विरुद्ध जाय लाग्नेछौँ, चुप लागेर बस है भनेर लेख्नु भएको छ। त्यसपछि पनि फेरि उहाँले अर्को स्टाटस थप्नु भएको छ, चुपो लागेर बस अन्यथा अझ निर्मम कदम चाल्नेछु। देश र जनता, सत्य, न्याय र समानता भन्दा अरू मैले केही सोचेको छैन, जय देश उहाँले भन्नुभएको छ। धरान नगरपालिकाका पूर्व वडा अध्यक्ष समेत रहनुभएका अधिकारीको नाममा रहेको र भोगचलन गरिरहेको जग्गाका विषयमा परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। धरान 4 छोटी मोरङमा रहेको 42 बिघा जग्गा सर्दु जलाधार क्षेत्रको जग्गा भएको भन्दै 2071 साल चैतको 17 गते सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। जनसरोकार मञ्च धरानको नेतृत्वमा इन्द्रबहादुर राई, ज्ञानबहादुर राई, गंगा लक्ष्मी राई, शुभ राई, श्यामकुमार राईले धरान नगरपालिका कार्यालय, जिल्ला विकास समिति, जिल्ला मालपोत कार्यालय सुनसरी, विष्णु पादुका गाविस लगायतलाई विपक्षी बनाउँदै रिट दायर भएको थियो। छोटी मोरङको 42 बिघा जग्गाको पनि सट्टा भर्ना वितरण गरेको प्रमाण सहित जनसरोकार मञ्च लगायत वादीहरूले नेपालको मुलुकी ऐन अदालती बन्दोबस्ती 10 नम्बर बमोजिम सार्वजनिक सरोकारको विषय भन्दै तत्कालीन पुनरावेदन अदालत विराटनगर हुँदै रिट निवेदन सर्वोच्च अदालत पुगेको थियो। सोही मुद्दाको 2079 सालमा सुनवाई गर्दै न्यायाधीश आनन्दमोहन भट्टराई र सुषमलता माथेमाको संयुक्त इजलासले सो मुद्दा पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। सर्दु जलाधार क्षेत्रको 132 बिघा जग्गाका स्थानीय बासिन्दालाई सट्टा भर्ना दिएको थियो। सट्टा भर्ना पाएको प्रमाण सहित अदालत गएपछि धरान सरोकार मञ्चको पक्षमा सर्वोच्चले फैसला गरेको थियो। तर विगतमा हाल धरान 4 छोटी मोरङ डाँडा र आसपासमा पर्ने 42 बिघा जग्गाको मुआब्जा दिएको प्रमाण पेश नभएको भन्दै व्यक्ति
व्यक्तिले हक भोग लाग्ने गरी सर्वोच्च अदालतले 2वटा मुद्दाको फैसला गरेको थियो। साथै फैसलाको बारेमा पुनरावलोकन गर्न दिएको निवेदनमा सर्वोच्चले नै निस्ता पनि दिएको थिएन। सर्वोच्चले पुनरावेदन गर्न दिएको निवेदनमा समेत सर्वोच्चले निस्ता नदिएपछि जग्गा धनीहरूले सो जग्गाको बेचबिखन समेत गर्दै आएका थिए। अधिकारीले 2072 सालमा श्रीमती रोजिना अधिकारीको नाममा 3 कट्ठा 5 धुर जग्गा किनेको बताउनु भयो। उहाँका दाजु मथुरा अधिकारीको नाममा 2 कट्ठा जग्गा रहेको छ। उहाँले हेमचन्दा घिमिरेसँग सो जग्गा किनेको जनाइएको छ। दर्शक महानुभाव, जग्गा धनीलाई लछारपछार गर्दै मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गराएको भिडियोहरू सार्वजनिक भएको छ। मेयर साम्पाङले फेरि पनि चुनौती दिँदै फेसबुकमा स्टाटसहरू लेखिरहनु भएको छ। यदि तपाईँ धरानको आसपास हुनुहुन्छ अथवा त्यो जग्गाको विषयमा कुनै जानकारी छ भने तपाईँलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हर्क साम्पाङको जुन अभियान छ, पछिल्लो समय उहाँले गरेका कामहरू प्रति तपाईँको धारणा के छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी रिट निवेदन न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई हुन सकेको छैन। न्यायाधीश सुषमलता माथिमा र हरि फुयालको इजलासमा परेको उक्त रिट न्यायाधीश माथिमाले हेर्न नमिल्ने भनी आदेश गर्नुभयो। कानुन व्यवसायीहरूले बहस सुरु गर्न खोजेपछि न्यायाधीश सुषमलता माथिमा एकाएक रोकिनुभयो। अधिवक्ता स्वागत नेपालका अनुसार उहाँले मुद्दाको मिसिल टेबलमा राख्नुभयो र भन्नुभयो, मुद्दा मैले हेर्दिनँ। त्यसपछि कानुन व्यवसायीहरूले किन मुद्दा नहेर्ने भनी जिज्ञासा राखेका थिए। न्यायाधीश माथिमाले भन्नुभयो, मैले हेर्न नमिल्ने रहेछ, याद भएन, अब हेर्दिन उहाँको भनाइ छ। त्यसपछि फेरि कानुन व्यवसायीहरूले जिज्ञासा राखेका थिए। इजलासमा रहेका न्यायाधीश हरि फुयालले भन्नुभयो, उहाँको परिवारको सदस्य नै त्यहाँ काम गर्नुहुन्छ रे, मुद्दामा पूर्वाग्रह देखिएला भनेर होला उहाँको भनाइ छ। कानुन व्यवसायीहरूले यतिको भरमा हेर्न नमिल्ने भनी मुद्दाबाट अलग नभए पनि आफूहरूलाई आपत्ति नहुने भनी न्यायाधीशको ध्यान आकर्षण गराएका थिए। तर न्यायाधीश माथिमाले मुद्दा हेर्न नमिल्ने अडान दोहोर्याउनु भयो। त्यसमा फुयालले पनि समर्थन जनाउनु भयो। त्यसपछि सुनवाई अगाडि बढ्न सकेन र मुद्दा हेर्न नमिल्नेमा रह्यो। प्रतिनिधि सभाले 2078 फागुन 15 मा एमसीसी सम्झौता अनुमोदन भएपछि राजपत्रमा प्रकाशित भएको थियो। सम्झौतामा कुनै क्रियाकलापबाट हुने हानि वा दाबीका बारेमा नेपालको कुनै अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहने भन्ने विषय समावेश छ। यो प्रावधानले नेपाल न्यायपालिकाको स्वतन्त्रता र क्षेत्राधिकारमाथि प्रहार गरेको केही कानुन व्यवसायीहरूको दाबी छ। उनीहरूले नेपालको सार्वभौमिकता र न्याय क्षेत्राधिकारमाथि समेत अतिक्रमण गर्ने भएकाले सम्झौता बदर हुनुपर्ने माग गरेका थिए। सम्झौता राजपत्रमा प्रकाशित हुनु अघि नै उनीहरूले त्यसलाई रोक्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न खोजेका थिए। तर सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता नगरी दरपीट गरिदिएको हो। दरपीटको आदेश विरुद्ध 2079 फागुन 18 मा सर्वोच्च अदालतमा निवेदन पर्यो। त्यही निवेदनमाथि अहिलेसम्म सुनवाई सुरु भएको छैन। अब हुने सुनवाईपछि इजलासले रिट निवेदन दर्ता गर्न आदेश दिने वा दरपीटको आदेश सदर गर्ने भन्ने मध्ये एउटा विकल्प छान्ने जनाइएको छ। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झोरपाटी स्थित निवासबाट पक्राउ गरेको ब्युरोका एक अधिकृतले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणमा लिएको मौनताले पार्टीले क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता केसीले यी दुई विषयमा मौन रहेका कारण पार्टीमाथि भ्रष्टाचारको संरक्षक रहेको आरोप लाग्ने गरेको सुनाउनु भएको छ। यसको विरुद्ध आन्दोलनको नेतृत्व कांग्रेसले नै गर्नुपर्छ। ललिता निवास र नक्कली भुटानी शरणार्थी काण्डमा हाम्रो मौनताले पार्टी क्षतिग्रस्त हुन्छ भन्ने कुरा नभुलौं उहाँले भन्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको सुनले कौतूहलमय सनसनी उब्जिएको उहाँले पार्टी बैठकमा बताउनु भयो। हरियाला मात्र पक्राउ गरेर यसको पछाडि रहेका शक्ति केन्द्रलाई जोगाउने धृष्टता नहोस् केसीले भन्नुभयो। नेपाल तस्कर र भ्रष्टहरूको स्वर्ग हुन थालेको र गम्भीर संकटको चक्रव्यूह वा संकटको पार्श्वतिर उन्मुख रहेको उहाँले बताउनु भयो। सभामुख पद गुमेको प्रति केसीले नेतृत्वसँग जवाफ पनि माग गर्नुभयो। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा निर्वाचन प्रणाली परिवर्तन संहिता र धर्मनिरपेक्षता खारेजको विषय उठेको छ। साउनको 2 गते सुरु भएको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। त्यसक्रममा बोल्ने कतिपयले हालको मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्ष निर्वाचनमै सबै जाति क्षेत्र समुदायको प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने, संघीय संसद सदस्यको संख्या घटाउनुपर्ने, संहिताको विकल्प खोज्नुपर्ने र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने विचार राखेका छन्। बैठकमा सांसदको सदस्य घटाउनुपर्ने विषय केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रवेश गराउनु भयो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको संख्या घटाउनु पर्ने र त्यसका लागि संविधान संशोधनको अगुवाई कांग्रेसले गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। समावेशिताका आधारमा प्रतिनिधि सभा 201 सदस्य बनाउने र सबै प्रत्यक्ष निर्वाचित हुनुपर्ने उहाँको मत छ। त्यस्तै राष्ट्रिय सभा सदस्यको संख्या पनि 35 मा झार्नुपर्ने पौडेलले बताउनु भयो। हाल प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित गरी 275 सदस्य छ। त्यस्तै राष्ट्रिय सभा भने 59 सदस्य रहेको छ। नेता शेखर
कोइरालाले र वीरेन्द्र रिजालले पनि निर्वाचन प्रणालीका विषयमा कांग्रेसभित्र छलफल आवश्यक रहेको बताउनुभयो। केन्द्रीय सदस्य कोइरालाले प्रत्यक्ष निर्वाचन प्रणाली भित्रैबाट समानुपातिक र समावेशीको सुनिश्चितता गर्नुपर्ने भन्दै यसको पहल कांग्रेसले लिनुपर्ने बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य डाक्टर वीरेन्द्र रिजालले निर्वाचन प्रणालीमा गम्भीर छलफल आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा प्रतिनिधिमूलक हुन सकेन भनेर मिश्रित निर्वाचन प्रणाली लागू गरिएको भन्दै उहाँले अहिलेको प्रतिनिधिमूलक चरित्र कायम राखेर नै प्रतिनिधि सभालाई 210 वा 215 सम्म झार्न सकिने बताउनुभयो। केन्द्रीय सदस्य शंकर भण्डारीले पनि धर्मनिरपेक्ष संघीयता र निर्वाचन प्रणालीका विषयमा पुनर्विचार गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। 47 सालको संविधान पनि नेपाली कांग्रेसको नेतृत्वमा बनेको र 72 सालको संविधान पनि कांग्रेसकै नेतृत्वमा बनेको भन्दै भण्डारीले 47 मा जस्तो अहिलेको संविधानको स्वामित्व लिन नसकिने बताउनु भएको छ। भण्डारीले संघीयता पनि समस्या देखिएको भन्दै विकल्प खोज्नुपर्ने मत राख्नुभयो। भण्डारीलाई समर्थन गर्दै केन्द्रीय सदस्य चन्द्रबहादुर केसी र भीम पराजुलीले पनि हिन्दू राष्ट्रको पक्षमा धारणा राख्नुभयो। पराजुलीले 94% ओमकार परिवार रहेकाले धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्मको पक्षमा कांग्रेस उभिनुपर्ने बताउनु भयो। केन्द्रीय सदस्य चन्द्रबहादुर केसीले धार्मिक स्वतन्त्रता सहितको सनातन वैदिक राष्ट्रको पक्षमा पार्टी देखिनुपर्ने मत राख्नुभयो। केन्द्रीय सदस्य तारामान गुरुङले प्रदेशको सरकार र सांसदलाई जनताले मन नपराएको बताउनुभयो। वर्तमान निर्वाचन प्रणालीबाट बहुमत ल्याउन सम्भव नभएका कारण चुनाव अघि गठबन्धन गर्नुपर्ने र गर्न नहुने विषयमा पनि नेताहरू बीच मत भिन्नता रहेको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले गठबन्धन गरेका कारण पार्टीको धेरै सिट आएको र संघीयदेखि साथै प्रदेश सरकारमा कांग्रेस सहभागी भएको मत राखेका छन्। सहमहामन्त्री महेन्द्र यादवले गठबन्धन गरेर पार्टीको आकार ठूलो बनाएको भन्दै सभापति देउवाको प्रशंसा गर्नुभयो। देउवा पक्षकी केन्द्रीय सदस्य पुष्प भुसालले निर्वाचन प्रणालीका कारण चुनाव अघि गठबन्धनमा जानुपर्ने बाध्यता रहेको बताउनुभयो। केन्द्रीय सदस्य शेखर कोइरालाले 84 सालमा गठबन्धन नगर्ने प्रण अहिले गर्नुपर्ने बताउनुभयो। सहमहामन्त्री बद्री पाण्डेले अहिलेदेखि पार्टी बलियो बनाउँदै गएमा 84 मा एक्लै लड्नुपर्ने मत बन्ने बताउनुभयो। दर्शक महानुभाव, कांग्रेसको बैठकमा निर्वाचन प्रणाली परिवर्तन, संघीयता र धर्मनिरपेक्षता खारेजीको माग उठेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर वीरेन्द्र रिजालले महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने चाहना नराख्न सुझाव दिनुभयो। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उहाँले सभापति शेरबहादुर देउवा र महामन्त्री थापाको चाहना 2084 मा पार्टी कसरी राम्रो बनाउने भन्नेमा नै रहेको भन्दै उहाँले तर केही विषयमा कुरा नमिलेको बताउनु भएको छ। महामन्त्री थापालाई सुझाव, सभापतिजी पनि चाहनुहुन्छ 2084 मा पार्टी राम्रो बनोस्, बलियो बनोस्। महामन्त्री पनि चाहनुहुन्छ 84 सम्म यति गरौँ कि 84 पछि मजैले अगाडि लैजान सकौँ भनेर उहाँले भन्नुभयो। कहाँनेर इन्ट्रेस्ट भने खोज्दै जाँदाखेरि संसदीय दलको खनायो छ नि, त्यतातिर मन नडुलाए सभापति र महामन्त्रीको ध्यान एकैतर्फ हुन्छ जस्तो लाग्यो उहाँको भनाइ छ। 2079 पुस 6 मा भएको संसदीय दलको चुनावमा सभापति शेरबहादुर देउवाले महामन्त्री थापालाई पराजित गर्नुभएको थियो। पछिल्लो केही सार्वजनिक अभिव्यक्तिमा थापाले आफू संसदीय दलको नेता बदल्न अझै लाग्ने र शक्ति पुगेको दिन बदल्ने बताउँदै आउनु भएको छ। केन्द्रीय सदस्य रिजालले कांग्रेसको बैठक यसपटक प्रत्यक्ष प्रसारण भए पनि सधैँ हुन नसक्ने बताउनुभयो। यसपटक लाइभ गरेर सभापतिले हात्ती सबैले छाम्न पाउन् भनेर लाइभ गरेको हुन सक्ने बताउनुभयो। हात्ती राम्रै छ, सबैले छाम्न पाउन्, देख्न पाउन् भनेर यो बैठक लाइभ गरेको होला। एउटा समयपछि यसको उपादायता पनि कम हुन्छ भन्ने मलाई लाग्छ उहाँले भन्नुभएको छ। बैठक कसरी सञ्चालन गर्ने भन्ने सभापतिको अधिकारको कुरा भए पनि यस विषयमा सभापतिले अरूको पनि परामर्श लिनुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले भातृ संस्थाहरूको गठन गर्दा राजनीतिक सन्तुलन कायम गर्न आग्रह गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै सहमहामन्त्री परियारले पार्टीको भातृ संस्थाहरू गठन गर्दा संस्थापन पक्षले एकलौटी गरेको बताउनुभयो। उहाँले अघिल्लो केन्द्रीय कार्य समिति बैठकले भातृ संस्था बनाउँदा नेताहरूसँग आवश्यक परामर्श गरी गठन गर्ने निर्णय गरे पनि नेपाल विद्यार्थी संघ, महिला संघ, तरुण दल, आदिवासी जनजाति महासंघ र किसान महासंघ बनाउँदा संस्थापनले एकपक्षीय रूपमा गरेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा भातृ संस्था गठन गर्दा संस्थापन र संस्थापनयेतर समूहको सन्तुलन कायम गर्न अनुरोध गर्नुभयो। उहाँले पार्टी बैठक लाइभ गरेर व्यक्तिलाई फाइदा पुगे पनि पार्टीलाई कुनै फाइदा नपुगेको बताउनुभयो। उहाँले फेसबुक लाइभ हेर्नेको संख्या घटिरहेको भन्दै आम जनतालाई आफूहरूको कुरा सुन्ने रुचिमा ह्रास आउँदै गएको पनि बताउनु भएको छ। सहमहामन्त्री परियारले दलित समुदायलाई गत निर्वाचनमा टिकट नदिएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीले आफूले टिकट पाएपछि पार्टीको एउटा समूह कसरी रोक्न सकिन्छ भनेर लागेको बताउनुभयो। पार्टीको केन्द्रीय समितिको बैठकमा धारणा राख्दै उहाँले पार्टीभित्रैबाट आफ्नो उम्मेदवारीको विरुद्ध वातावरण बनाउने र कसरी अप्ठ्यारो पार्न सकिन्छ भनेर लागेको दावी गर्नुभयो। मेरो निर्वाचन क्षेत्रमा त कसरी अर्को विरोधी उम्मेदवारलाई विजयी गराउने भन्ने क्रियाकलापमा हाम्रै पार्टीका केही व्यक्तिहरू प्रत्यक्ष संलग्न भए। यसका प्रमाणहरू निर्वाचनकै बेला छरपष्ट भइसकेका छन्, बैठकमा चौधरीले भन्नुभयो। चौधरी मक्सिर 4 मा भएको चुनावमा नवलपरासी पश्चिम 1 बाट प्रतिनिधि
प्रतिनिधिसभा सदस्यमा निर्वाचित हुनु भएको हो। पार्टी संगठन, भातृ संगठन, शुभेच्छुक संगठन र पार्टी सदस्यलाई अनुशासनमा राख्न नसकी कांग्रेस पार्टीका रूपमा रहन नसक्ने उहाँले बताउनुभयो। युवा पंक्तिहरू, पढे लेखेका, देश बाहिर रहेका युवाहरूले र कांग्रेस कार्यकर्ताकै परिवारका सदस्यले पनि घरमा फोन गरेर अब नयाँ पार्टीलाई भोट हाल्नुस् भनेको चौधरीले बताउनुभयो। नयाँ पार्टीहरूले आर्थिक स्रोत, अनलाइन र टेक्नोलोजीको माध्यमबाट संगठन विस्तार गरिरहेको उहाँले सुनाउनुभयो। उद्योगपति चौधरीले अर्थतन्त्र संकुचित भएको, बैंकमा तरलता भए पनि लगानी गर्न नसकेको, उद्योग बन्द गर्नुपर्ने परिस्थिति रहेको जस्ता समस्या बैठकमा सुनाउनुभयो। मानिसमा आशा र आत्मविश्वासको सञ्चार गर्न नसक्नु अर्को गम्भीर कुरा रहेको उहाँले सुनाउनुभयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले मैत्री सम्बन्ध स्थापित भएका सबै राष्ट्रहरूसँग सुमधुर र शान्तिपूर्ण सम्बन्ध बनाइराख्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित हर्नोररी काउन्सिलर क्लब्स नेपालको 16औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले आर्थिक समृद्धिको यात्रामा अग्रसर रहेको नेपालका लागि मैत्री सम्बन्ध स्थापित भएका सबै राष्ट्रहरूसँग सुमधुर र शान्तिपूर्ण सम्बन्ध बनाइराख्नु आजको आवश्यकता रहेको बताउनुभयो। उहाँले दौत्य सम्बन्ध कायम भएका देशका नागरिकलाई नेपालमा पर्यटकको रूपमा भित्र्याउन HCCN को भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपालमा लगानीका सम्भाव्य क्षेत्रहरू जलविद्युत, पर्यटन लगायतका विदेशी लगानी आकर्षित गरी मुलुकको आर्थिक विकास र समृद्धिका लागि संस्थाले थप योगदान दिन आवश्यक रहेको पनि बताउनु भएको छ। पूर्व उपप्रधान एवं पूर्व गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै कीर्तिपुरमा उहाँले यस्तो बताउनुभयो। उहाँले समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि 1-2वटा पार्टी मात्र मिलेर समाजवादको यात्रा पूरा नहुने बताउनुभयो। उहाँले नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवादको निर्माण कम्युनिस्ट मोर्चाहरू मिलेर मात्र सम्भव रहेको उहाँले बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवादका लागि सबै नेपाली एउटा मोर्चामा आउन जरुरी रहेको बताउनुभयो। उहाँले समाजवादी मोर्चामा 2-3वटा मात्र पार्टी नभई नेकपा एमाले, मोहन वैद्य लगायतका अन्य छरिएर रहेका कम्युनिस्टहरू एक हुनुपर्ने पनि बताउनु भएको छ। नेता गौतमले पुष्पलालले देख्नु भएको सपना साकार पार्न कम्युनिस्ट पार्टीहरू एक भएर शक्ति आर्जन गर्नुपर्नेमा जोड दिनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरिस खाना नहुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै कीर्तिपुरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताउनु भयो। उहाँले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने बताउनु भयो। उहाँले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सकिने बताउनु भयो। अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेता युआन जिया जुनले भिडियो वार्ता गरेका छन्। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेर नेपालको 3 दिने भ्रमणमा रहेका जिया जुनले हिजो अपराह्न 4 बजे भर्चुअल माध्यमद्वारा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेका हुन्। भेटमा दुई देशको आपसी हितका विषयमा छलफल भएको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी साधन अनुमति पत्रको स्मार्ट लाइसेन्स समस्या चाँडै समाधान गर्ने बताउनुभयो। सार्वजनिक सवारी साधनमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लाइसेन्स स्मार्ट कार्डको समस्या चाँडै समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँले यातायात क्षेत्रलाई व्यवस्थित, भरपर्दो र यात्रु मैत्री बनाउन 11 औँ घोषणा पत्र जारी गरिसकेको बताउनुभयो। उहाँले इम्पोस्ट नम्बर प्लेट जडान गर्ने कुरामा पनि व्यवस्था गर्न नहुने बताउनुभयो। उहाँले यातायात व्यवस्था कार्यालय विभागमा झन्झट बेहोर्नु नपर्ने, दुःख पाउनु नपर्ने कुरामा सरकारले पहल गरिरहेको बताउनुभयो। उहाँले सार्वजनिक यातायातमा ड्रेस र तथा परिचय पत्र वितरण र सरसफाई अभियानको सुरुवात हुनु महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले चालक सहचालकहरूले राम्रो व्यवहार र बोलीले नै यात्रुहरू खुसी हुने बताउनुभयो। उहाँले यस अभियानले यात्रु मैत्री सार्वजनिक यातायात हुने अपेक्षा लिएको पनि बताउनु भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका 5 नेता एकसाथ लामो भ्रमणका लागि भारत प्रस्थान गरेका छन्। उपाध्यक्ष पम्पा भुसालको नेतृत्वमा चक्रपाणी खनाल, रामेश्वर राई यादव, सत्या पहाडी र सुरेश राई भारत गएका हुन्। उनीहरू भाजपाको निमन्त्रणामा त्यता लागेका हुन्। उनीहरू भारतमा रहँदा नो बीजेपी भाजपालाई चिन्नुहोस् भन्ने कार्यक्रमका साथै अन्य राजनैतिक भेटघाटमा पनि सहभागी हुने भुसालले बताउनु भएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डाले पार्टीको 42औं स्थापना दिवसको अवसर पारेर अन्य देशका दलहरू भाजपालाई चिन्नुहोस् नामक अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्।
सरकारले अभाव हुने नाममा पुरानै कम्पनीलाई प्रतिस्पर्धा नै नगराई थप 28 लाख थान विद्युतीय राहदानी ई पासपोर्ट छपाईको जिम्मा दिने तयारी गरेको छ। परराष्ट्र मन्त्रालयले 28 लाख थान ई पासपोर्ट छाप्नका लागि फ्रान्सको IDEMIA आइडेन्टिटी एन्ड सेक्युरिटी नामक कम्पनीलाई नै ठेक्का भेरिएसन गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यसअघि 20 लाख पासपोर्ट छपाईको ठेक्का पाएको कम्पनीलाई भेरिएसनको नाममा पहिले भन्दा 8 लाख बढी थान पासपोर्ट छाप्ने अनुमति दिने तयारी गरेको हो। कुनै कामका लागि गरिएको ठेक्कामा पूर्व निर्धारित भन्दा बढी काम गर्नुपर्ने अवस्था आएमा ठेकेदारलाई थप काम गर्न दिइने आदेश नै भेरिएसन हो। सरकारले अभाव हुने जान्दा जान्दै समयमै थप पासपोर्ट छाप्ने ठेक्का प्रक्रिया सुरु नगर्दा पुरानै कम्पनीलाई भेरिएसन गर्नुपर्ने अवस्था आएको हो। आगामी 22 डिसेम्बरमा ठेक्काको म्याद गुज्रिनु अघि नै ठेक्का भेरिएसन गर्नुपर्ने अवस्था आएको जनाइएको छ। मन्त्री परिषदमा पुगेको प्रस्तावमा चीनको छेन्दुमा एक स्टेसन सहितको इनरोलमेन्ट सेन्टर, थप 26 वटा इनरोलमेन्ट स्टेसन, थप 3 मिलियन स्वचालित बायोमेट्रिक पहिचान प्रणाली प्रविष्टि, राहदानी पुस्तिकाको निर्बाध आपूर्ति तथा प्रणालीको कार्यगत चुस्तता सहित छपाईसम्मका विषय उल्लेख गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 मा खरिद सम्झौता गर्दा पूर्वानुमान गर्न नसकेको 15% सम्मको भेरिएसन सम्बन्धित विभागले नै र 15 भन्दा माथि 25% सम्म सम्बन्धित मन्त्रालयको सचिवले भेरिएसन गर्ने व्यवस्था छ। सोभन्दा बढीको भेरिएसन गर्न मन्त्री परिषदबाटै स्वीकृत गर्नुपर्छ। भेरिएसन नगरी ई पासपोर्ट आपूर्ति र छपाई नै प्रभावित हुन सक्ने जोखिम रहेको कारण देखाएर सरकारले अन्तरिम व्यवस्था भन्दै ठेक्का भन्दा ठूलो भेरिएसन गर्न लागेको जनाइएको छ। दर्शक महानुभाव, पासपोर्टको अपारदर्शी खरिद, ठेक्का भन्दा ठूलो भेरिएसन, अनलाइन खबरमा यो समाचार लेखिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय संसद र प्रदेश सभाहरूले आफूहरूलाई बजेटको अभाव नहुने गरी व्यवस्था गर्न नेपाल सरकारलाई ध्यानकर्षण गराएको छ। संघीय संसद र प्रदेश सभाको काठमाडौँमा जारी भेलाको 12 बुँदी निष्कर्ष सार्वजनिक गर्दै प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेले सो जानकारी दिनुभयो। कुनै पनि कारणबाट अभाव नहुने गरी संघीय संसद र प्रदेश सभाहरूका लागि बजेटको व्यवस्था गर्नका लागि सरकारलाई ध्यानकर्षण गराउने सो निष्कर्षमा उल्लेख गरिएको छ। त्यसैगरी दुवै संसदका लागि भौतिक स्रोत र दक्ष जनशक्तिको पर्याप्त व्यवस्था गर्न गराउन पनि पहल गर्ने निष्कर्ष निकालिएको प्रतिनिधि सभाका सचिव पाण्डेले बताउनु भएको छ। भेलाले संसदको अधिवेशन आह्वान, अन्त्य, अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्नुपर्ने उल्लेख गर्दै सोबारे सरकारलाई सचेत गराउने जनाएको छ। सचिव पाण्डेले पूर्व बजेट छलफल र सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका विषयहरू समावेश हुने अवस्थाको सुनिश्चितता गर्ने र उल्लेखित कार्यक्रमहरू हरेक आर्थिक वर्षको बजेट अधिवेशन अगावै सक्ने गरी व्यवस्था गर्ने पनि तय गरिएको बताउनुभयो। भेलाले प्रतिनिधि सभाका उपसभामुखको नेतृत्वमा राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरू रहेको एक संसदीय संयन्त्र निर्माण गर्ने पनि निर्णय गरेको छ। संविधान प्रदत्त महिलाको हक अधिकार कार्यान्वयन गर्न र महिला सशक्तिकरणका लागि पनि सो संसदीय संयन्त्र निर्माण गर्ने निष्कर्षमा पुगेको प्रतिनिधि सभाका सचिव पाण्डेले बताउनुभयो। सभा तथा सचिवालयका काम कारबाहीलाई प्रविधि मैत्री बनाउने, संसदीय काम कारबाहीलाई कार्यपालिकाबाट हस्तक्षेप हुन नदिनका लागि प्रदेश सभामा कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि छुट्टै कानुन बनाउन पहल गर्न गराउन लागि पर्ने निष्कर्ष पनि भेलाले निकालेको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राम्रो मान्छे चुनेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने बताउनुभयो। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै नेता कोइरालाले क्रियाशील सदस्य बढाएर मात्र पार्टी संगठित नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले कांग्रेसको नीति ठीक हो भनेर मनैदेखि नलागेसम्म क्रियाशील सदस्य बढाउनु नहुने बताउनु भएको छ। उहाँले राम्रो मान्छे चुनेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। उहाँले केन्द्रका नेताहरूले टिकट वितरण नगरेर स्थानीय समितिलाई जिम्मेवारी दिनुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी रामेछापका जिल्ला अध्यक्ष रमेश कुमार बस्नेत पुनः नेकपा एमालेमा फर्किएका छन्। नेकपा एमाले रामेछापले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसको अवसरमा गरेको एक कार्यक्रमका बीच बस्नेत सहितका नेता एमालेमा फर्किएका हुन्। बस्नेतलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी प्रवेश गराउनुभयो। बस्नेत मन्थली नगरपालिकाका निवर्तमान मेयर तथा जिल्ला विकास समिति रामेछापका पूर्व सभापति र उपसभापति समेत हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले राम्रो घर लाग्यो भनेर उता लागेको तर पार्टीका अध्यक्ष माधव नेपालले नेपाली कांग्रेसको पछि लाग्नु बाहेक अरू केही गर्न नसकेको र एमालेलाई नै समाप्त पार्न लागि परेकाले आफू एमालेमै फर्किएको बस्नेतको भनाइ छ। उहाँले आफू एमालेमा कुनै भाग लिन नभई पार्टीको सेवा गर्न फर्किएको जिकिर गर्नुभयो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी रामेछापका उपाध्यक्ष केशव दाहाल सहितका नेता कार्यकर्ता पनि एमाले प्रवेश गरेको जनाइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल सरकारले निर्धारण गरेको कार्यालय समय पालना गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै विभाग र अस्पताललाई पत्राचार गर्दै स्वास्थ्य सेवा तथा निजामती सेवातर्फका सम्पूर्ण कर्मचारीहरू सरकारले निर्धारण गरेको कार्यालय समयमा कार्यालयमा उपस्थित रहे नरहेको सम्बन्धमा कार्यालय प्रमुखबाट नियमित रूपमा अनुगमन तथा निरीक्षण गर्न समेत भनेको छ। साथै मन्त्रालयबाट समेत समय समयमा अनुगमन तथा निरीक्षण हुने बताइएको छ। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि उपत्यकाका नगर प्रमुखहरूसँग छलफल गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको सन्दर्भमा उपत्यकाका नगर प्रमुखहरूसँग छलफल गरिएको हो। छलफलका क्रममा कुहिने, नकुहिने र जल्ने 3 प्रकारका फोहोरहरूलाई छुट्टा छुट्टै दिन उठाउने विषयमा छलफल भएको शहरी विकास मन्त्री सीता गुरुङले बताउनुभयो। प्लास्टिकको झोलालाई प्रतिबन्ध गर्ने नीतिगत निर्णय भइसक्दा पनि कार्यान्वयन हुन नसकेको भन्दै यसलाई कार्यान्वयन गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। मन्त्रालयले फोहोर मैला व्यवस्थापनका लागि के गर्न सक्छ भन्ने विषयवस्तुमा नगर प्रमुखहरूको सुझाव लिएको उहाँले बताउनुभयो। छलफलमा सहभागी ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले वञ्चरी डाँडेका स्थानीय बासिन्दासँगको स्थानीयवासीहरूको स्थितिप्रति आफूहरू संवेदनशील रहेको बताउनुभयो। उहाँले सहभागी नगर प्रमुखहरूले आफ्नो नगरको फोहोर आफैले व्यवस्थापन गर्ने कुराको निष्कर्ष निकालेको भए पनि यसको निम्ति आवश्यक पूर्वाधार र आर्थिक व्यवस्थापन हुनुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनको अन्तिम निष्कर्ष वञ्चरी डाँडा नभएकोमा आफूहरू सबै एकमत रहेको बताउनुभयो। छलफलमा ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चन्द्रागिरी नगरपालिका, चाँगुनारायण नगरपालिका, कागेश्वरी मनहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका र गोदावरी नगरपालिकाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। काठमाडौँको सामाखुसी क्षेत्रमा विष्णुमती खोलाले एकजना बालकलाई बगाएको छ। फुटबल खेल्ने क्रममा बल खोलामा पुगेको र बल लिन जाने क्रममा बालकलाई खोलाले बगाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बेपत्ता भएका बालक अन्दाजी 14-15 वर्षका रहेको र उनको परिचय नखुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालकको खोजी कार्य जारी रहेको जनाइएको छ। चेक बाउन्स मुद्दा लागेपछि विनीत सोनारले जिल्ला प्रशासन कार्यालय मोरङ परिसरमै विष सेवन गरेको समाचार छ। कटहरी गाउँपालिका 3 का 32 वर्षीय सोनारले दिउँसै 4 बजेतिर कीटनाशक विषादी सेवन गरेका हुन्। उनी प्रहरीको खोजी सूचीमा लामो समयदेखि फरार रहेका थिए। उनी जिल्ला प्रशासन कार्यालय पुगेको जानकारी पाएपछि पक्राउ गर्न प्रहरी पुगेको थियो। आफूलाई पक्राउ गर्न प्रहरी आएको थाहा पाउनासाथ उनले गोजीमा बोकेको कीटनाशक विषादी सेवन गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। ट्रिकल नामक विषादी सेवन गरेपछि उनलाई तत्काल प्रहरीले उद्धार गरेर कोशी अस्पताल लगेको प्रहरीले जनाएको छ। अवस्था गम्भीर रहेका सोनारको उपचार कोशीमा सम्भव नभएपछि विराटनगरकी नोबेल शिक्षण अस्पताल लगिएको दाहालले बताउनु भएको छ। सोनारले माटोको ठेक्कापट्टा गर्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय मोरङमा सोनार विरुद्ध चेक बाउन्ससँग सम्बन्धित 2वटा जाहेरी अलग अलग मितिमा परेको थियो। विराटनगर महानगरपालिका 12 का प्रदीप भुजेलले 2079 चैतको 26 गते र विराटनगर 1 का विनोद ढकालले गत जेठ 22 गते उनी विरुद्ध किटानी जाहेरी दिएका थिए। भुजेलले 2 लाख र ढकालले 6 लाख रकम उल्लेख गरेर जाहेरी दिएपछि प्रहरीले अलग अलग पक्राउ पूर्जी जारी गरेर उनलाई खोजी गरिरहेको थियो। नेपालमा तत्काल भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कम्तीमा आज भोलि ठूलो पानी नपर्ने महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। तत्काल भारी वर्षाको सम्भावना छैन, केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुन सक्छ उहाँले भन्नुभयो। केही दिन यता पहाडी क्षेत्रमा वर्षा भए पनि त्यसको तुलनामा तराईमा कम पानी परिरहेको छ। यस्तो अवस्था अझै केही दिन कायम रहने पूर्वानुमान छ। पानी पार्ने मनसुनी रेखा मध्य भारतमा अवस्थित भएकाले केही दिन यता कम पानी परिरहेको छ। मौसमविद श्रेष्ठले मनसुनी रेखा तत्काल नेपालतर्फ सर्ने सम्भावना नदेखिएकाले कम पानी परिरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलका अनुसार मनसुनी रेखा भारतमा हुनु भनेको नेपालमा मनसुनी वर्षा रोकिनु हो। स्थानीय प्रणालीका कारण केही क्षेत्रमा वर्षा हुने भए पनि तराई मधेसका अधिकांश स्थानमा सुक्खा हुन्छ। अहिले मनसुनी रेखा नेपालबाट सुदूर दक्षिणमा रहेकाले तराई क्षेत्रमा पानी पर्न रोकिएको छ। त्यसो त यस वर्षको मनसुन अवधिमा नेपालका अधिकांश स्थानमा सरदरभन्दा कम पानी पर्ने र गर्मी बढ्ने प्रक्षेपण मौसमविदहरूले गरेका थिए। अहिलेसम्म पूर्वानुमान अनुसार नै वर्षा भइरहेको मौसमविद श्रेष्ठले बताउनु भएको छ। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 33 जना घाइते भएका छन्। आइतबार दिउँसो पञ्चदेवल विनायक नगरपालिका 4 को कालिका स्थान नजिकै मलामी बोकेर घाटतिर जाँदै गरेको V1 6756 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 23 वर्षीय बिर्ख विकको घटनास्थलमा ज्यान गएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार उनी पञ्चदेवल विनायक नगरपालिका 6 का स्थानीय बासिन्दा हुन्। दुर्घटनामा परेर ट्र्याक्टरमा सवार अन्य 33 जना घाइते छन्। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। ट्र्याक्टर 70 वर्षीय जहरी कामीको शव सहित मलामी बोकेर गइरहेको बेला घुम्ती मोडमा मोड्ने क्रममा दुर्घटनामा प्रहरीले जनाएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेंगू बिरामीको चाप बढ्दै गएपछि छुट्टै डेंगू डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानको आकस्मिक कक्ष धान्न नसकेपछि अस्पतालले आइतबारदेखि छुट्टै डेंगू अस्पताल सञ्चालनमा ल्याएको हो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार हाल 30 बेडको डेंगू अस्पताल सञ्चालनमा छ। यसअघि कोरोना संक्रमितको उपचारका लागि बनाइएको डेडिकेटेड अस्पताललाई आइतबारदेखि डेंगू संक्रमितको उपचारका लागि सञ्चालनमा ल्याइएको हो। पछिल्लो दिनमा आकस्मिक कक्षमा मात्र 70% डेंगूका बिरामीले भरिन थालेका छन्। डाक्टर पोखरेलका अनुसार डेंगू संक्रमितको चाप बढ्दै गएपछि अस्पतालले बिरामीको स्थितिलाई हेरेर मात्र थप उपचारका लागि भर्ना गर्ने गरेको जनाइएको छ। महोत्तरीमा एकजना प्रहरी नायब उपरीक्षक डीएसपी माथि आक्रमण भएको छ। धनुषाको प्रदेश प्रहरी गणमा कार्यरत डीएसपी चन्द्रेश्वर यादव माथि आक्रमण भएको हो। घटना बिहीबार राति 10 बजेको हो। महोत्तरीको जलेश्वर नगरपालिका 2 बस पार्क नजिक विद्यापति नगरमा उनीमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार डीएसपी यादवको दायाँ खुट्टा फ्र्याक्चर भएको छ। 11 बजे राति घाइते अवस्थामा रहेको हामीलाई थाहा भएपछि अस्पताल भर्ना गराएका थियौँ। डीएसपी गिरीले भन्नुभयो अहिले उहाँको उपचार काठमाडौँ स्थित प्रहरी अस्पतालमा भइरहेको छ। घटनास्थलमा बचाऊ भन्दै डीएसपी यादवले गुहार माग्नु भएको थियो। उहाँ किन राति त्यहाँ पुग्नुभयो र के कारणले घटना भयो भन्ने खुलेको छैन। घटना रहस्यमय रहेको र प्रहरीले लुकाउन खोजेको बुझिएको छ। घटनाको छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले एसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। टोली शनिबार घटनास्थल पुगेर निरीक्षण समेत गरेको थियो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका छानबिन टोलीका संयोजक एसपी श्रेष्ठले छानबिन गरिरहेकाले अहिले केही भन्न नमिल्ने बताउनुभयो। गुल्मीको छत्रकोट गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा भएको छ। छत्रकोट अन्तर्गत रहेका 14वटा स्वास्थ्य संस्थाले पोषण सम्बन्धी सबै सूचक पूरा गरेपछि एक कार्यक्रम मार्फत पालिकालाई पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गरिएको छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले जानकारी दिनुभयो। पालिकाले 2079 जेठको 16 गते वडा नम्बर 2 को पल्लीकोट स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिसँगै सुरु भएको अभियानले चाँडै नै सार्थकता पाएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख श्याम सुन्दर पोखरेलले जानकारी दिनुभयो। यस अभियान अन्तर्गत 12वटा अनिवार्य मापदण्ड र 16वटा पोषण मैत्री सूचकका सबै काम पूरा गरेको शाखा प्रमुख पोखरेलको भनाइरहेको छ। नेपाल निर्माण व्यवसाय महासंघले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। जस अन्तर्गत साउनको 8 गते प्रधानमन्त्री तथा सरकारवाला मन्त्रालयहरूमा ज्ञापन पत्र बुझाउने, साउनको 9 गते प्रदेश महासंघले मुख्यमन्त्री र 77वटा जिल्ला प्रशासन कार्यालयमा अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। साउनको 7 गते भएको राष्ट्रिय सम्मेलनले साउनको 10 देखि 13 गतेसम्म विभिन्न राजनीतिक दलका प्रमुख र सम्बन्धित संघीय सरकारी निकाय, प्रदेश र राजनीतिक निकायमा आफ्ना मागहरूको सम्बन्धमा जानकारी गराउने निर्णय भएको पत्रकार सम्मेलनमा महासंघका महासचिव रोशन दाहालले बताउनुभयो। त्यस्तै आफ्ना मागहरू पूरा नभए दोस्रो चरणमा साउनको 14 गते महासंघले सार्वजनिक खरिद अनुगमन कार्यालयमा 1 घण्टा धरना दिने, 14 गते नै 7वटै प्रदेशका मुख्यमन्त्रीको कार्यालय अगाडि धरना दिने महासचिव दाहालले बताउनुभयो। उहाँले साउनको 15 गते प्रधानमन्त्री निवास अघि 1 घण्टा धरना दिने निर्णय गरेको पनि बताउनुभयो। महासचिव दाहालले दोस्रो चरणको आन्दोलनलाई पनि सरकारले व्यवस्था गरी निर्माण व्यवसायीहरूको माग पूरा नगरी साउनको 16 गते निर्माण उपकरण सहित संघीय राजधानी केन्द्रित प्रदर्शन गर्ने कार्यक्रम तय भएको बताउनुभयो। महासंघले साउनको 7 गते काठमाडौँमा सम्पूर्ण राष्ट्रिय भेलाबाट सबै निर्माण कार्यको भुक्तानी हुनुपर्ने सरकारबाट जारी म्याद थपको आदेशमा संशोधन गरी सम्पूर्ण आयोजनाहरूको एकमुष्ट रूपले म्याद थप गर्न पुनः आदेश जारी गर्नुपर्ने, रुग्ण आयोजनाहरू अन्यलग्रस्त र बजेट नभई काम हुन नसक्ने एवं काबु बाहिरका निर्माण कार्य सुविस्तारको आधारमा अन्त्य हुनुपर्ने लगायतका 9 बुँदी माग राखेको छ। नेपाल विद्युत प्राधिकरणले कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइनको निर्माण तत्काल सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायलाई ताकेता गरेको छ। आयोजनाको निर्माण गत असारमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर रोककटान अनुमति प्रक्रियामा भएको ढिलाइ, स्थानीयको अवरोध र निर्माण व्यवसाय भारतीय कम्पनी L&T को कमजोर कार्य सम्पादनका कारण आयोजनाको निर्माण प्रभावित भएको हो। निर्माणमा ढिलाइ भएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्माण स्थलको अनुगमन गरी आयोजना व्यवस्थापन र निर्माण व्यवसायसँग निर्माणमा देखिएका समस्या र समाधानका उपायका विषयमा छलफल गर्नुभयो। छलफलबाट प्रसारण लाइनको निर्माण यही साउनभित्रमा सम्पन्न गर्ने नयाँ तालिका तय गरिएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरमा सामान्य लचकता अपनाए पनि शेयर बजार र घर जग्गा कारोबार नीतिलाई निरन्तरता दिएको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत घर जग्गा कारोबारमा यसअघिको नीतिलाई निरन्तरता दिँदै यसअघि अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले घर जग्गा धितोमा कर्जा लिँदा फेयर बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानमा बढीमा 40% मात्र लिन पाइने व्यवस्थालाई कायम गरेको छ। आर्थिक वर्ष
2079-80 को जेठ मसान्तसम्म नेपालका बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये 68% घर तथा जग्गाको धितोमा प्रभाव भएको थियो। पछिल्लो 2 वर्षदेखि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी कर्जामा राष्ट्र बैंकले कडाई गर्दै आएको छ। यो निरन्तरता यो वर्ष पनि कायम राखेर मौद्रिक नीति सार्वजनिक भएको छ। घर जग्गा व्यवसायले घर जग्गा धितो कर्जा सीमा 70% पुर्याउन माग गरिरहेका थिए, तर राष्ट्र बैंकले पुरानै नीति अवलम्बन गरेको छ। तर पहिलो घर खरिद गर्ने सर्वसाधारणलाई भने मौद्रिक नीतिले केही सहुलियत दिएको छ। पहिलो घर खरिद गर्ने व्यक्तिलाई दिने ऋणको सीमा 2 करोड रुपैयाँ पुर्याइएको छ। यसअघि पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाख रुपैयाँ थियो, तर शेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने मौद्रिक नीतिले जनाएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक दरलाई 7.5% मा यथावत राख्दै नीतिगत दरमा सामान्य घटाएको छ। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। बैंक दरलाई 7.5% मा यथावत राखी निक्षेप सङ्कलन बोलकबल दरलाई 5.5% बाट घटाएर 4.5% कायम गरिएको राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बैंक दरमा स्थायी तरलता सुविधा र नीतिगत दरमा ओभरनाइट तरलता सुविधा उपलब्ध हुने व्यवस्थालाई निरन्तरता दिएको छ। यस्तै राष्ट्र बैंकले अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राखेको जनाइएको छ। बैंक खातामा रेमिटेन्स पठाउँदा थप 1% ब्याज पाइने व्यवस्थालाई नेपाल राष्ट्र बैंकले यथावत राखेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै केन्द्रीय बैंकले यस्तो व्यवस्थालाई निरन्तरता दिएको हो। बैंक तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको केन्द्रीय बैंकले भनेको छ। यस्तो व्यवस्था अनुसार नेपालमा रहेको बैंक खातामा रेमिटेन्स रकम पठाउँदा बैंकमा रहेको भन्दा 1% बढी ब्याज सेवाग्राहीले पाउने जनाइएको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ कसुर ऐनलाई संशोधन गर्ने प्रक्रिया अगाडि बढाउने भएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलनको नाममा गैर व्यवसायिक गतिविधि बढेपछि राष्ट्र बैंकले यसलाई नियन्त्रण गर्ने गरी ऐन संशोधन अगाडि बढाउन लागेको हो। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उशृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान बैंकिङ कसुर ऐन 2064 मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा भनिएको छ। यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्शियल एक्सन टास्क फोर्स एफटीएफ को एसिया पेसिफिक ग्रुप एपीजी ले गरेको नेपालको पारम्परिक मूल्याङ्कनबाट प्राप्त सुझाव समेतका आधारमा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशनहरू पनि जारी गर्ने राष्ट्र बैंकले जनाएको छ। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धित कानुनको समसामयिक परिमार्जन गर्न र राष्ट्रिय रणनीति तर्जुमा गर्न सहजीकरण गर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। यसैबीच मौद्रिक नीति 2080-81 लाई शेयर बजारले न्यानो स्वागत गरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको दिन आइतबार शेयर बजार 63.24 अङ्कले बढेर 2227.16 बिन्दुमा उक्लिएको छ। यो 2.92% को वृद्धि हो। साताको पहिलो कारोबारको दिन सबै उपसूचकहरू हरियो देखिए। सबैभन्दा धेरै बैंक, विकास बैंक, व्यापार उपसूचकको मूल्य बढेको छ। आइतबार 266 धितोपत्रको 75,086 वटा कारोबारबाट 1,20,02,308 किता शेयर किनबेच भएको छ। यसबाट 4,37,51,96,232 रुपैयाँ बराबरको कारोबार भएको छ। किसान लघुवित्त, चन्द्रगिरी हिल्स, लेवेटी इनर्जी, स्वरोजगार लघुवित्त सहितका धितोपत्रको सकारात्मक सर्किट लेभलमा कारोबार भयो। ग्लोबल आइएबी बैंक, कालिन्चोक दर्शन, विशाल बजार कम्पनी, प्रभु बैंक सहितका धितोपत्रको मूल्य धेरैले बढेको छ। एनआइबी ग्रोथ फन्डको मूल्य नकारात्मक सर्किट लेभलमा घटेको छ। नेपाल बैंक डिभेन्चर, भीपीडब्ल्यू लघुवित्त सहितका धितोपत्रका लगानीकर्ताले समेत धेरैले गुमाएका छन्। शिवम सिमेन्ट, ज्योति विकास बैंक, ग्लोबल आइएमई बैंक सहितका धितोपत्रको धेरैले कारोबार भएको जनाइएको छ। सरकारले चालू आर्थिक वर्ष 2080-81 को बजेटमा घोषणा गरे अनुसार सहकारी संस्थाको नियमन गर्न छुट्टै नियामक निकाय स्थापना गर्ने कार्यलाई नेपाल राष्ट्र बैंकले सहजीकरण गर्ने भएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले यस्तो बताएको हो। अब बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गरिने जनाइएको छ। यसमा राष्ट्र बैंकले आवश्यक सहजीकरण गर्ने मौद्रिक नीतिको घोषणा छ। सरकारले सहकारी क्षेत्रका व्यतिथिको नियमन गर्न यस्तो निकाय ल्याउने तयारी गरेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन लचिलो मौद्रिक नीतिले कार्यदिशा अवलम्बन गरी ल्याएको बताउनु भएको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको 2080-81 को मौद्रिक नीतिका सम्बन्धमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनुभयो। उहाँले राष्ट्र बैंकले मूल्य र बाह्य क्षेत्रको स्थायित्व कायम राखेर अर्थतन्त्र चलायमान बनाउने उद्देश्य रहेको बताउनुभयो। उहाँले वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता वृद्धि गर्नेतर्फ मौद्रिक नीतिले प्राथमिकता दिएको बताउनुभयो। उहाँले ठूला कर्जाहरूको अनुगमन तथा नियमन र सुपरिवेक्षण
परिवेक्षणलाई प्रभावकारी बनाई कर्जाको केन्द्रीकरण कम गर्दै लैजाने नीति लिएको बताउनुभयो। उहाँले साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिएर कर्जाको गुणस्तर कायम गर्ने गरी मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीतिहरू तर्जुमा गरिएको दावी गर्नुभयो। उहाँले कम्तीमा 7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको पनि बताउनु भएको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघका अध्यक्ष रहेका सुनिल केसीले मौद्रिक नीति सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक पश्चात उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विश्व अर्थतन्त्रमा देखिएको समस्या अझै बाँकी रहेको र नेपाली अर्थतन्त्रमा पनि समस्याको चुनौती कायम रहेकाले असामान्य अवस्थामा आएको मौद्रिक नीति सन्तुलन कायम गर्ने गरी आएको बताउनुभयो। उहाँले चालु पुँजी कर्जालाई पुनरावलोकन गर्ने, शेयर धितो कर्जा, रियल एस्टेट कर्जा र हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने कुरा सकारात्मक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय चालु पुँजी कर्जा मार्गदर्शनको कारणले कर्जा जान समस्या भएको बेलामा परिवर्तन गर्ने कुराले कर्जा प्रवाहमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको उहाँले बताउनुभयो। उहाँले केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने, बैंकिङ कसुरलाई सशक्त बनाएर लैजाने र कर्जा लगानीको फ्रेमवर्क बनाउने कुराले बैंकिङ क्षेत्रलाई सजिलो बनाउने उहाँले बताउनुभयो। काठमाडौँमा लघुवित्त तथा वित्तीय संस्थाहरू विरुद्ध प्रदर्शन भएको छ। लघुवित्त वित्तीय संस्थाहरू विरुद्ध सङ्घर्ष समितिको आह्वानमा माइतीघर मण्डलामा आमरण अनसन बस्दै आएका उनीहरूले काठमाडौँको थापाथली, त्रिपुरेश्वर, रत्न पार्क हुँदै भद्रगालीसम्म र्याली निकाल्दै चर्को ब्याज असुली गर्ने वित्तीय संस्थाहरूलाई खारेज गर्नुपर्ने आफूहरूको अडान दोहोर्याएका हुन्। चर्को ब्याज असुली गर्ने र भ्रष्टाचारमा संलग्न वित्तीय संस्थाहरूलाई कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले नाराबाजी पनि गरेका थिए। पीडितहरूले मिटर ब्याजमा ठगी गर्ने वित्तीय क्षेत्रका भ्रष्ट र दलालहरूलाई सरकारले कारबाही नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी पनि दिँदै आएका छन्। आफूलाई न्याय दिने काम नगरेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको समेत पीडितहरूले राजीनामा माग्दै आएका छन्। उत्तरी मेक्सिकोमा रक्सीले मातेका व्यक्तिले एक बार अर्थात् रात्रि क्लबमा आगो लगाउँदा 11 जनाको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएका छन्। उत्तरी राज्य सोनोराको सान लुइस रियो कोलोराडोको एक बारमा यो घटना भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। आगलागीमा 7 जना पुरुष र 4 जना महिलाले ज्यान गुमाएका छन्। रक्सीले मातेका एक व्यक्तिले आफूलाई बारका कर्मचारीले निकालेको झोकमा बारमा आगो झुसेको सोनोरा महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। मदमत्त भएका उनले बारमा रहेका महिलामाथि अभद्र व्यवहार गरेपछि उनलाई बारबाट निष्कासन गरिएको थियो। सान लुइस रियो कोलोराडोका मेयर सान्तोस गोन्जालेज एस्कासले आक्रमणलाई दुःखद घटना भनेका छन्। घटनापछि भागेका अपराधी खोज्न अनुसन्धान निकाय र विज्ञ सेवाले काम गरिरहेको खबरमा उल्लेख छ। गत पुसमा भएको पहिलो संस्करणको नेपाल T20 लिग क्रिकेटको उपाधि विजेता लुम्बिनी अल स्टार्सले अहिलेसम्म पनि पुरस्कार नपाएको गुनासो गरेको छ। क्यानले लिगको कमर्सियल र स्ट्राटेजिक राइट्स भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो। 73 स्पोर्ट्सले लिग विजेतालाई 55 लाख रुपैयाँ दिने घोषणा गरेको थियो। उपविजेता 30 लाख, तेस्रोले 10 लाख र चौथोले 5 लाख रुपैयाँ पाउने भनिएको थियो। तर विजेता टिमले यो पुरस्कार रकम पाउन नसकेको उल्लेख छ। लिगमा फिक्सिङको आरोप लागेपछि 73 स्पोर्ट्सका जातिन अहलुवालिया प्रतियोगिता चलिरहँदा बीचमै भारत भागेका थिए। 73ले नदिए आफूले पुरस्कार र पारिश्रमिक दिने प्रतिबद्धता नेपाल क्रिकेट संघ क्यानले गरेको थियो र प्रतियोगिता सम्पन्न भएको थियो। तर प्रतियोगिताको 8 महिना हुँदा पनि पुरस्कार रकम पाउन नसकेको टिम र खेलाडीहरूको गुनासो छ। पुरस्कार कहिलेसम्म पाउने कुनै पनि टुङ्गो नभएको लुम्बिनीका मालिक मध्येका एक उत्सव सिग्देलले बताएका छन्। प्रतियोगितामा विदेशी खेलाडी पनि थिए तर श्रम स्वीकृतिको प्रक्रिया मात्र सुरु गरेर हतार विदेशी खेलाडीलाई प्रतियोगितामा खेलाइएको थियो। तर उनीहरूको श्रम स्वीकृति भएन, त्यसैले प्रतियोगितामा सहभागी विदेशी खेलाडीलाई पारिश्रमिक दिन सकिएको छैन। लुम्बिनी सहित जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र विराटनगर सुपर किङ्सले नेपाली खेलाडीलाई पारिश्रमिक दिएको तर श्रम स्वीकृति नभएकाले विदेशी खेलाडीलाई दिन नसकिएको बताएका छन्। काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेडले नेपाली खेलाडीलाई नै 50% पारिश्रमिक दिन बाँकी रहेको जनाइएको छ। दीर्घकालीन रूपमा क्रिकेट खेल्न भनेर 9 करोड रुपैयाँ खर्च गरेर टिम बनाएको भन्दै लुम्बिनीले प्रतियोगिताको दोस्रो संस्करण हुने नहुने निश्चित नभएकाले पनि अन्यल बढेको बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सम्झौता अनुरूप जितिनसँग पुरस्कार रकमको कुरा अगाडि बढिरहेको बताएका छन्। हामी जितिनसँग सम्पर्कमा छौँ, जति सक्दो छिटो पुरस्कार रकम उहाँबाट आउने बित्तिकै हामीले लुम्बिनीलाई पनि दिनेछौँ, तर समय यति नै लाग्छ भनेर भन्न सक्ने अवस्था भने छैन, चन्दले भन्नुभएको छ। पहिलो संस्करणमा बाधा व्यवधान आइपरेको बताउँदै उनले लिगको आगामी संस्करण निरन्तर रूपमा सञ्चालन हुने दावी गरेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले युरिक एसिडको समस्यामा के गर्ने, यस्तो छ सरल विधि भनेर हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यहाँहरूले छुट्टै हेर्नका लागि र सेयर गर्नका लागि आफ्नो मेसेन्जर फेसबुकमा सेयर गर्न, आफन्तहरूलाई पठाउनका लागि समाचार पार्टी हेल्थ भन्ने अर्को नयाँ च्यानल छ। हरेक समाचार पार्टी हेल्थ टिप्स हामीले त्यहाँ प्रस्तुत गर्छौँ। हामीलाई हेर्नुहोला, सब्स्क्राइब गर्नुहोला समाचार पार्टी हेल्थ भन्ने च्यानल।
च्यानललाई यहाँहरूले सब्स्क्राइब गर्नुहोला। कमेन्टमा हामीले चाहिँ लेखेर पिन गरेर राखेका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। सँगसँगै माथि आई बटनमा पनि क्लिक गर्न सक्नुहुनेछ है त। युरिक एसिड अहिले धेरैको निम्ति टाउको दुखाइको विषय बन्ने गरेको छ। युरिक एसिडकै कारणले कतिपयले खानामा कटौती गर्नु परेको छ भने कतिको दिनचर्या नै प्रभावित भएको छ। शरीरको जोड्नीमा यसको खास असर हुन्छ। कसलाई हुन्छ त युरिक एसिड? जो अस्वस्थकर खाना खान्छन् तर शारीरिक श्रम गर्दैनन्। वंशानुगत रूपमा पनि दोस्रो पुस्तामा यो रोग देखा पर्न सक्छ। जाँड रक्सी र धेरै प्रोटिनयुक्त खानेकुराहरू सेवन गर्नेहरू, रगत पातलो बनाउने औषधि, उच्च रक्तचापको औषधि सेवन गरिरहेकाहरूलाई युरिक एसिड हुन सक्दछ। कसरी हुन्छ युरिक एसिड? शरीरमा प्रोटिनको मेटाबोलिजम भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिन्छ। न्युक्लिक एसिड र प्युरिन ग्रुपको प्रोटिनबाट मात्र युरिक एसिड बन्छ। यो सामान्यतया पिसाबबाट बाहिर निस्कन्छ। जब मृगौलाको छान्ने क्षमता कम हुन्छ र युरिक एसिड रहन्छ तब त्यो हड्डीको जोड्नीमा गएर जम्मा हुन्छ। मृगौलाले युरिक एसिड कम उत्सर्जन गर्दा पनि त्यो रगतमा जम्मा हुन पुग्छ। उपवास वा तीव्र रूपमा तौल घटाउने चक्करमा पनि अस्थायी रूपले युरिक एसिडको स्तर बढ्न सक्छ। साथै युरिक एसिड बढाउनमा मधुमेहको औषधि पनि एउटा कारण बन्न सक्छ। के हुन्छ यसको असर? शरीरको ससाना जोड्नीमा दुख्ने समस्या आउँछ। यदि तपाईँको उमेर 25 वर्षभन्दा बढी भएको छ र धेरै खाना खानुहुन्छ भने तपाईँ यस रोगको जोखिममा पर्न सक्नुहुन्छ। राति सुतेको बेला हात, औँला, खुट्टाको औँला जोड्नीमा दुखाइ महसुस हुन्छ भने त्यो युरिक एसिडको लक्षण हुन सक्छ। युरिक एसिड खास गरी हड्डीको जोड्नीमा गएर जम्मा हुन्छ। यस रोगले शरीरका ससाना जोड्नीमा असर गर्छ। जोड्नीमा पीडा महसुस हुन्छ। कसरी नियन्त्रण गर्ने युरिक एसिड? पर्याप्त पानी वा झोलयुक्त खानेकुरा सेवन गर्ने, जसले बढीभन्दा बढी युरिक एसिड पिसाबको माध्यमबाट बाहिर निस्कन्छ। खानपानमा सतर्कता अपनाउने, खास गरी प्रोटिनयुक्त खानेकुरा सेवन नगर्ने। रातो मासु, कलेजो, रक्सी, गेडागुडी जस्ता खानेकुराले युरिक एसिडको जोखिम बढाउँछ। हरेक दिन खाने भोजनमा कम्तीमा 500 ग्राम भिटामिन सी जरुर लिनुहोस्। नियमित व्यायाम गर्नुपर्छ। स्वस्थ खानपान र जीवनशैली चाहिँ अपनाउनु पर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई युरिक एसिडको समस्यामा के गर्ने सरल विधिको विषयमा जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।